ओके मैले तिमीलाई हाइड्रोजनको बारेमा डिस्कसन गराउन खोज्दैछु। इन्ट्रान्स पट्टिबाट हेर्दाखेरि बहुत बहुतै इम्पोर्टेन्ट च्याप्टरमा गनिन्छ यो इनअर्ग्यानिक केमिस्ट्रीको यो हाइड्रोजन। अब तिमीले याद गर त यो हाइड्रोजन जुन छ नि, हाइड्रोजन भनेको याद गर, यो भनेको दुनियाँमा सबैभन्दा धेरै पाइने अर्ग्यानिक कम्पाउन्ड हो क्या, सरी हेर त इनअर्ग्यानिक हाम्रो के हो, इलिमेन्ट हो यो। मैले के लेख्यो भने मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भन्यो, दुनियाँमा सबैभन्दा धेरै पाइने इलिमेन्ट भनेको मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, हाइड्रोजन हुन्छ है त। मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भनेर सोध्यो भने हामीले जहिले पनि एन्सर केसमा टिक्राउने थाहा छ। मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, हाइड्रोजन हुन्छ। अब तिमीले याद गर माई डियर स्टुडेन्ट, यो हाइड्रोजन भनेको त सबैभन्दा लाइटेस्ट इलिमेन्ट पनि हो। सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर केसलाई चिनिन्छ भनेर सोध्न सक्छ। सबैभन्दा लाइटेस्ट इलिमेन्ट भनेर पनि हामीले हाइड्रोजनलाई चिन्छौँ। सबैभन्दा याद गर त के भन्यो, लाइटेस्ट इलिमेन्ट भन्यो। सबैभन्दा के भन्यो, लाइटेस्ट इलिमेन्ट भन्यो भने, लाइटेस्ट इलिमेन्ट भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ थाहा छ, हाइड्रोजन हुन्छ। लाइटेस्ट इलिमेन्ट भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ, हाइड्रोजन हुन्छ। तिमीलाई थाहा छ होला यो हाइड्रोजन ग्यास सबैभन्दा पहिला कसले डिस्कभर गरेको थाहा छ। हाइड्रोजन ग्यास सबैभन्दा पहिला हेनरी क्याभेन्डिजले डिस्कभर गरेको। मैले के लेखेँ, हाइड्रोजन ग्यास कसले डिस्कभर गरेको रे, हाइड्रोजन ग्यास विच वाज फर्स्ट डिस्कभर्ड बाई, हाइड्रोजन ग्यास कसले डिस्कभर गरेको रे, डिस्कभर्ड बाई हेनरी क्याभेन्डिज। हेनरी क्याभेन्डिजले हाइड्रोजन ग्यास, याद गर, हेनरी क्याभेन्डिजले हाइड्रोजन ग्यास ए याद गर 1766 के गरेको, डिस्कभर गरेको हो। याद गर त्यो बेलामा याद गर, हाइड्रोजनले डिस्कभर गरेको बेलामा यो हाइड्रोजन ग्यासलाई हामीले के भन्थ्यौँ, इन्फ्लामेबल एयर भन्थ्यौँ। त्यो बेलामा याद गर त, एट द्याट टाइम दिस हाइड्रोजन इज नन एज, हेर त दिस इलिमेन्ट इज नन एज, यसलाई हामीले के भन्थ्यौँ, इन्फ्लामेबल एयर भन्थ्यौँ। यसलाई हामीले के भन्थ्यौँ, इन्फ्लामेबल एयर भन्थ्यो। यो इन्फ्लामेबल एयर भन्थ्यो र यसलाई चाहिँ अहिले हामीले के भन्छौँ, नाउ हाइड्रोजन ग्यास, यसलाई चाहिँ अहिले हामीले के भन्छौँ रे, नाउ इट इज कल्ड एज हाइड्रोजन। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्न पर्यो। अर्को कुरा याद गर त, यो हाइड्रोजन ग्यासको नाम चाहिँ कसले दिएको फेरि थाहा छ, हाइड्रोजन ग्यासको नाम चाहिँ कसले दिएको फेरि, लाभोइजरले दिएको है। नेम अफ हाइड्रोजन वाज गिभन बाई लाभोइजर, मैले के लेखेँ, name of hydrogen was given by Lavoisier, मैले के लेखेँ, लाभोइजर भनेर लेखेँ। यो हामीले याद गर्न पर्यो, नेम अफ हाइड्रोजन वाज गिभन बाई भन्यो भने हाम्रो एन्सर के हुन्छ, लाभोइजर हुन्छ। अब याद गरेन, हामी त डिटेलमा पढ्छौँ। अब मलाई बताउन सक्छौ यो हाइड्रोजनको एटमिक मास कति हुन्छ थाहा छ, मलाई बताइदियो त प्लिज, यो हाइड्रोजनको एटमिक मास कति हुन्छ। हाइड्रोजनको एटमिक मास भनेको 1.008 एटमिक मास युनिट एएमयु हुन्छ। यो याद गर्नु पर्यो। अनि यो हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ नि, 2.1 हुन्छ है। मैले के लेखेँ भने इलेक्ट्रोनेगेटिभिटी भ्यालु, केसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु, हाइड्रोजन पढिरहेछ भने हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु हो नि, हो कि न। मैले के लेखेँ, इलेक्ट्रोनेगेटिभिटी भ्यालु है त, इलेक्ट्रो
इलेक्ट्रोनेगेटिभिटी भ्यालु, इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ भनेर सोध्यो भने इलेक्ट्रोनेगेटिभिटी भ्यालु चाहिँ के हुन्छ 2.1 हुन्छ। तिमीलाई थाहा हुनुपर्छ यो हाइड्रोजन जुन छ नि हामीले हाइड्रोजनलाई के पनि भन्छ, थाहा छ, रग इलिमेन्ट पनि भन्छौँ। याद गर मैले के भनेको छु, यो हाइड्रोजन जुन छ हाइड्रोजन हामीले रग इलिमेन्ट पनि भन्छौँ, किनभने यसको पोजिसन पिरियोडिक्टेबलमा स्टिल के छ कन्ट्रोभर्सियल छ, स्टिल के छ डिटेबल छ, यो याद गर्नु पर्यो। अब हेर त यो हाइड्रोजन ग्यास जुन छ नि यो तिमीले हाइड्रोजनलाई बर्न गर्यो नि एयरमा बर्न गर्यो भने चाहिँ याद गर यो पेल ब्लू फ्लेममा के हुन्छ बल्छ। तर फेरि यो पनि याद गर हाइड्रोजनको कलर कस्तो हुन्छ भनेर सोध्यो भने हाइड्रोजनको कलर चाहिँ के हुन्छ कलरलेस हुन्छ। यो कुरा हामी कति पनि कन्फ्युजन नहुने। अब हेर है त म यहाँ तिमीलाई बताउँदैछु क्या, यो हाइड्रोजनलाई हामीले के पनि भन्छौँ रे, हाइड्रोजन हामीले के पनि भन्छौँ, रग इलिमेन्ट पनि भन्छौँ। याद गर हाइड्रोजन हामीले किन रग इलिमेन्ट भनेको भने यसको याद गर पोजिसन अहिले पनि प्रेडिक्टेबलमा स्टिल के छ डिटेबल छ, स्टिल के छ भन त कन्ट्रोभर्सियल छ। अब तिमीले यो पनि याद गर्नुपर्छ माई डियर स्टुडेन्ट, मैले तिमीलाई बताउनै पर्ने हुन्छ क्या। अब यो हाइड्रोजन, हाइड्रोजन हामीले के गर्छ, हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गर्छ भन्छौँ नि, हाइड्रोजनले इलेक्ट्रोन लुज गर्यो भने याद गर त सपोज मानौ हाइड्रोजनले के गर्यो एउटा इलेक्ट्रोन लुज गर्यो, सपोज मानौ हाइड्रोजनले के गर्यो एउटा इलेक्ट्रोन लुज गर्यो भने, हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गर्यो भने यहाँबाट हाम्रो के भन्छ एच प्लस भन्छ, के भन्छ एच प्लस भन्छ। अनि अल्काली मेटल तिमीहरूलाई थाहा छ नि है, अल्काली मेटलमा क्या अल्काली मेटलले पनि के गर्छ एउटा इलेक्ट्रोन लुज गर्छ, याद गर त अल्काली मेटलले पनि के गर्छ इलेक्ट्रोन लुज गर्छ, याद गर त्यसलाई के गर्छ एकै ठाउँमा राख्दै छ। अब हाइड्रोजन चाहिँ के भयो नन मेटल भयो, याद गर अल्काली चाहिँ मेटल भयो, याद गर यसको प्रोपर्टिज पनि याद गर त, यसको प्रोपर्टिज पनि याद गर, याद गर यसको प्रोपर्टिज भनेको नन इलेम, याद गर यसको प्रोपर्टिज जुन छ हाइड्रोजनको प्रोपर्टिज भनेको याद गर केसँग मिल्दो जस्तो देखिन्छ, यसो हेर्दाखेरि अल्काली मेटलसँग मिल्छ जस्तो देखिन्छ इलेक्ट्रोन लुज गरेको हिसाबले, तर याद गर कन्डक्टिभिटीको हिसाबले यसको इलेक्ट याद गर प्रोपर्टिजहरू मिलेको देखिँदैन। अब हेर है त, अब मैले यहाँ तिमीलाई सिकाउँछु क्या, यहाँ मैले हेर त पोइन्ट वाइज लेखौँ होला, इट इज अल्सो नन एज, मैले के लेखेँ, इट इज अल्सो नन एज रग इलिमेन्ट भनेर लेखेँ, इट इज अल्सो नन एज, यसलाई हामीले के भन्छौँ, इट इज अल्सो नन एज रग इलिमेन्ट भने, यसलाई हामीले किन रग इलिमेन्ट भनेको, किनभने बिकज इट्स पोजिसन इन प्रिडिक्टेबल इज स्टिल कन्ट्रोभर्सियल, बिकज इट्स पोजिसन इन its position in periodic table is still detable। यो कुरा तिमीले के गर्न पर्यो याद गर्न पर्यो। अब हेर है त, हामीलाई एक्जाममा क्वेसन कसरी सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या, गाह्रो सोध्दैन, हामीले डिटेलमा पढाएको छौँ भने तिमीलाई जस्तो सुकै क्वेसन पनि सजिलो लाग्छ। इनअर्ग्यानिक यति इजी बनाइदिन्छु नि मैले तिमीलाई, र इनअर्ग्यानिकबाट जस्तो सुकै क्वेसन आए पनि तिमीले सजिलैसँग सल्भ गर्न सक्ने बनाउनु मेरो कर्तव्य। र मैले के लेख्या, हाइड्रोजन ग्यास, यसरी लेखेँ मैले, हाइड्रोजन बर्न्स इन एयर विथ अ याद र अप्सन एमा लेखेँ याद र येल्लो फ्लेम, अप्सन बीमा लेखेँ मैले ग्रिन फ्लेम, अप्सन सीमा लेखेँ मैले याद गर पेल एल्लो, याद गर पेल ब्लू फ्लेम, अप्सन डीमा लेखेँ मैले रेड फ्लेम, मैले के लेखेँ रेड फ्लेम भनेर लेखेँ।
अब हामीले एन्सर केसमा ठिक लाउने हो भने त यसमा विच वान इज द करेक्ट एन्सर मलाई बताउन सक्छौ? हाम्रो करेक्ट एन्सर के होला? हाम्रो करेक्ट एन्सर भनेको याद गर, अप्सन सी इज द करेक्ट एन्सर हो क्या? हाम्रो एन्सर के? अप्सन सी इज द करेक्ट एन्सर, यो हामीले याद गर्नु पर्यो. अब हेर है त, मैले तिमीलाई यसरी गर्छु, याद गर हाइड्रोजनले पनि इलेक्ट्रोन लुज गर्न सक्छ, याद गर अल्काली मेटलले पनि के गर्न सक्छ, इलेक्ट्रोन लुज गर्न सक्छ. हाइड्रोजनले इलेक्ट्रोन लुज गरेको हिसाबले यसले केसको जस्तो बिहेभ देखाउँछ थाहा छ? अल्काली मेटलको जस्तो बिहेभ देखाउँछ. जस्तै एक्जाममा क्वेसन चाहिँ कुन लेभलको सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या. मैले के लेखेँ भने हाइड्रोजन लुजेज भनेर सर्टकटमा लेखेँ माई डियर स्टुडेन्ट. Hydrogen loses electron to form H plus. In this aspect, Hydrogen behaves as option A ma likhe, alkali metal. Option B ma likhe maile, noble gas. अप्सन सीमा लेखे अल्कलाइन अर्थ मेटल. अप्सन डीमा लेखे मैले हेलोजन्स. अब मलाई बताउन सक्छौ हाम्रो एन्सर के हुन्छ होला? याद र डाउटै छैन, याद र एउटा इलेक्ट्रोन लुज गर्यो भने अल्काली मेटल हो, हाइड्रोजनले पनि इलेक्ट्रोन लुज गर्यो भने हाइड्रोजनले पनि याद गर अल्कालीको जस्तै बिहेभ देखायो भन्न मिल्छ. अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु एउटा केही इम्पोर्टेन्ट पोइन्टको बारेमा. मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ. मैले एकदमै सिम्पल कुराहरूबाट स्टार्ट गरेको छु. सिम्पल हुँदै हुँदै के हुन्छ, बिस्तारै गाह्रो हुँदै हुँदै जान्छ है. सिम्पल कुरा जाने भने पो गाह्रो कुरा पनि हामीले सजिलैसँग पचाउन सक्छौँ, हो कि होइन? अब याद गर त, यो हाइड्रोजन जुन छ नि, हाइड्रोजनको कतिवटा इलेक्ट्रोन हुन्छ थाहा छ? हाइड्रोजन ह्याज वान इलेक्ट्रोन, हो कि होइन? याद गर हाइड्रोजनको प्रोटोन कतिवटा हुन्छ, वान प्रोटोन हुन्छ. अनि यसमा न्युट्रोन कतिवटा हुन्छ, ओके, इट ह्याज नो न्युट्रोन. यसमा के हुँदैन, न्युट्रोन हुँदैन, न्युट्रोन जिरो हुन्छ. अब याद गर त, लाभोइजरको अनुसार हाइड्रोजन भनेको के होला? अकोर्डिङ टु लाभोइजर, याद लाभोइजरको अनुसार हाइड्रोजन ग्यास भनेको के होला? याद अकोर्डिङ टु लाभोइजर, लाभोइजरको अनुसार हाइड्रोजन भनेको के थाहा छ? ग्यास विच प्रड्युस, मैले यसरी लेख्न सक्छु, ग्यास विच प्रड्युस वाटर ऑन बर्निंग वाटर. Gas which produce water on burning with के भन त अक्सिजन. यो अलिकता बुझेनौ जस्तो लाग्यो माई डियर स्टुडेन्ट. एकचोटि यहाँ हेर है त, मैले यसरी लेखेँ. लाभोइजरले के भन्छ भने, मैले यहाँ यसरी लेखेर त हाइड्रोजन भनेर लेखेँ. हाइड्रोजन भनेको याद गरेर के मिलेर बनेको हुन्छ थाहा छ? हाइड्रोजन के मिलेर बनेको हुन्छ, एउटा हाइड्रो, अर्को भनेको के भन त, मैले यसरी लेख्दैछु र त, यो हाइड्रोजन के मिलेर बनेको हुन्छ, मैले यसरी लेखेँ होला. यसरी मैले के लेखेँ, हाइड्रा भनेर लेखेँ. अर्को मैले के लेखेँ, जिइएनएनजिन लेखेँ. अब हेर त, हाइड्रा भनेको वाटर लेखेँ, याद गर वाटर लेखेँ. अब हेर, हाइड्रो नै भनौँ न, यसलाई हाइड्रो भनौँ. हाइड्रो भनेको वाटर भयो, याद र जिन भनेको के हो भन त, यो जिन भनेको के हो, प्रड्युसर हो.
त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो त के रहेछ त यो त हाम्रो के रहेछ वाटर प्रड्युसर रहेछ क्या वाटर प्रड्युसर रहेछ यसरी बुझौ न यो हाइड्रोजन केबाट आएको भने यो हाइड्रोजन भनेको ग्रिक ओडबाट आएको क्या हाइड्रोजन भनेको ग्रिक ओडबाट आएको ग्रिक ओड हाइड्रो र जिनस ग्रिक ओड याद गर त हाइड्रो र जिनस हाइड्रो र जिनस मिलेर के भनेको छ हाइड्रोजन भनेको छ याद गर त हाइड्रोको मिनिङ वाटर हुन्छ ग्रिक ओड अनुसार जिनसको मिनिङ के हुन्छ प्रड्युसर हुन्छ प्रड्युसर हुन्छ यो दुइटालाई तिमीले मिलाएर पढ्यो भने के हुन्छ वाटर वाटर प्रड्युसर हुन्छ वाटर प्रड्युसर हुन्छ अघि भर्खर अगाडि लेखेको कुरा याद गर त यदि हामीले हाइड्रोजनलाई के गर्ने हो भने बन्ड गर्ने हो भने हाइड्रोजन हामीले केसँग बन्ड गर्ने अक्सिजनसँग बन्ड गर्ने के यदि हामीले हाइड्रोजनलाई यो मैले ब्यालेन्स गर्नको लागि यतिकै लेखिदिएको यहाँ यदि हामीले याद गर त हाइड्रोजनलाई अक्सिजनसँग बन्ड गर्ने हो भने त्यहाँबाट हाम्रो के आउँछ H2O आउँछ के आउँछ H2O आउँछ र याद गर यसमा चाहिँ बन्ड हुँदा अक्सिजनमा बन्ड हुँदाखेरि डेल एचको भ्यालु के हुन्छ नेगेटिभ हुन्छ तिमीलाई थाहा छ होला कुनै पनि रियाक्सन सिस्टममा डेल एचको भ्यालु नेगेटिभ आउँछ भने त्यो एक्जोथर्मिक हुन्छ होला कि इन्डोथर्मिक हुन्छ होला माई डियर स्टुडेन्ट मलाई बताउन सक्छौ एक्जोथर्मिक हुन्छ अब तिमीले याद गर्न पर्यो याद गर एक्जोथर्मिक हुन्छ अब तिमीले याद गर त यो हाइड्रोजनलाई अक्सिजनमा बन्ड गरेर वाटर मोलिकुल बन्ने कस्तो रियाक्सन हो भनेर सोध्यो भने हामीलाई दिन सक्छ अप्सनमा एक्जोथर्मिक इन्डोथर्मिक नन अफ एबो भनिदिन सक्छ हाम्रो एन्सर के हुन्छ भने त एक्जोथर्मिक हुन्छ यो कुरा पनि तिम्रो दिमागमा राम्रोसँग सेट हुन पर्यो अब हेर है त अब हामीहरू त पुरै जिरो लेभलबाट पढिराखेको छौँ ओके अब फेरि क्वेसन लेखौँ न हाम्रै नोटभित्रबाट क्वेसन पढ्ने हिसाबले हामीले पढ्नुपर्छ अब याद गर यो त सूर्यमा सबैभन्दा धेरै पाइने इलिमेन्ट पनि हो नि होइन र मोस्ट एबन्डेन्ट ग्यास इन द सन भनेर सोध्यो भने पनि हाम्रो एन्सर हाइड्रोजन हुन्छ है माई डियर स्टुडेन्ट मैले के लेखेँ most abundant gas in sun is भनेर सोध्यो है अप्सन ए मा लेखे मैले हाइड्रोजन अप्सन बी मा लेखे मैले हिलियम ऑक्सीजन अप्सन डी मा लेखे मैले याद गर क्रिप्टन लेखे हाम्रो एन्सर के हुन्छ होला मोस्ट एबन्डेन्ट ग्यास इन द सन सनमा सबैभन्दा धेरै पाइने ग्यासको नाम पनि हाइड्रोजन होइन र हाइड्रोजन हो नि त है मैले के लेखेँ हाइड्रोजन लेखेँ अब हेर त तिमीलाई एक्जाममा क्वेसन सोध्यो अरे कलर अफ हाइड्रोजन मैले के लेखेँ कलर अफ हाइड्रोजन ग्यास इज भन्यो अप्सन ए मा लेख्छु कलरलेस लेखेँ अप्सन बी मा लेखे मैले अरेन्ज लेखेँ अप्सन सी मा लेखे मैले एल्लो लेखेँ अप्सन सी मा लेखे मैले एल्लो लेखेँ अप्सन डी मा लेखे मैले ग्रिन लेखेँ अब हेर हाम्रो एन्सर के हो थाहा छ कलरलेस हो क्या हाम्रो एन्सर के हो अरे कलरलेस हो यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन अब हेर माई डियर स्टुडेन्ट अर्को कुरा यहाँ तिमीलाई सिकाउन खोज्दैछु मैले यहाँ तिमीले याद गर्नै पर्ने हुन्छ के याद गर्नुपर्ने हुन्छ भने यहाँ तिमीहरूले माई डियर स्टुडेन्ट अब हेर त स्पेसल पोइन्ट भनेर लेख्दैछु क्या मैले
स्पेशल पॉइंट भनेर लेख्दछु स्पेशल पॉइंट स्पेशल पॉइंट में मैं के लेखना खोज्दैछु भने ध्यान देऊ त स्पेशल पॉइंट में तिमीहरूले याद गर त ओक्लुडेड हाइड्रोजन भनेर थाहा छ तिमीहरूलाई तिमीहरूले याद गर्दा ओक्लुडेड हाइड्रोजन भनेर थाहा छ सुन्या छौ कि सुन्या छैन ओक्लुडेड हाइड्रोजन भनेको ओक्लुडेड हाइड्रोजन भनेको थाहा छ ओक्लुडेड हाइड्रोजन ओक्लुडेड हाइड्रोजनको मिनिङ के हुन्छ थाहा छ यदि याद गर ट्रान्जिसन मेटल लाइक यदि याद गर ट्रान्जिसन मेटल लाइक मैले के लेखेँ प्यालाडियम प्लाटिनम निकेल कोबाल्ट यो सबै के हो थाहा छ ट्रान्जिसन इलिमेन्ट हो नि त यो सबै के हो रे ट्रान्जिसन इलिमेन्ट हो अब याद गर त ट्रान्जिसन इलिमेन्टमा याद गर लार्ज क्वान्टिटी अफ यो भनेको ट्रान्जिसन इलिमेन्ट हो यो भनेको के हो रे माई डियर स्टुडेन्ट यो भनेको हाम्रो ट्रान्जिसन इलिमेन्ट हो ट्रान्जिसन इलिमेन्टमा मैले के भनेको छु ट्रान्जिसन इलिमेन्टमा लार्ज क्वान्टिटी अफ हाइड्रोजन एड्जर्ब हुन्छ भने त्यसलाई नै हामीले के भनियो ओक्लुडेड हाइड्रोजन भनियो ओक्लुडेड हाइड्रोजन भनेको के रहेछ ट्रान्जिसन इलिमेन्ट भनेको यो भयो ट्रान्जिसन इलिमेन्ट लाइक दिस यो ट्रान्जिसन इलिमेन्टमा याद गर लार्ज क्वान्टिटी अफ हाइड्रोजन एड्जर्ब हुन्छ भने त्यसलाई नै हामीले के भन्यो ओक्लुडेड हाइड्रोजन भन्यो कतिपयलाई त एड्जर्प्सन भनेको के हो पनि थाहा छैन होला एड्जर्प्सन भनेको के हो ग्यास लिक्विड अर्थात् आयोनहरू याद गर सोलिडको सर्फेसमा के हुन्छ भने त सोलिडको सर्फेसमा के हुन्छ एट्याच्ड भएर बस्छ भने त्यसलाई हामीले एड्जर्प्सन भन्ने हो क्या एड्जर्प्सनको मिनिङ भनेको याद गर ग्यास लिक्विड अर्थात् आयोनहरू यदि सोलिडको सर्फेसमा के हुन्छ एट्याच हुन्छ भने त्यसलाई हामीले के भन्ने हो एड्जर्प्सन भन्ने हो यसमा पनि हामी कोही कन्फ्युजन हुने अब ओक्लुडेड हाइड्रोजन भनेको चाहिँ याद गर ट्रान्जिसन इलिमेन्ट लाइक याद गर प्यालाडियम प्लाटिनम निकेल कोबाल्टमा हाइड्रोजनहरू लार्ज क्वान्टिटीमा के हुन्छ एड्जर्ब हुन्छ भने त्यसलाई ओक्लुडेड हाइड्रोजन भन्ने ओक्लुडेड प्रोपर्टी सबैभन्दा धेरै केसमा हुन्छ भने सोध्यो भने ओक्लुडेड प्रोपर्टी सबैभन्दा धेरै प्यालाडियममा हुन्छ हेर एब्जर्प्सन होइन एड्जर्ब भनेको छु मैले एड्जर्ब भनेको छु अब याद गर जहिले पनि ओक्लुडेड हाइड्रोजन इज मोर रियाक्टिभ देन मलिकुलर हाइड्रोजन है मलिकुलर हाइड्रोजन भन्दा चाहिँ ओक्लुडेड हाइड्रोजन के हुन्छ मोर रियाक्टिभ हुन्छ के हुन्छ रे मोर रियाक्टिभ हुन्छ अब याद गर यही ट्रान्जिसन इलिमेन्टमा सबैभन्दा राम्रोसँग हाइड्रोजन टाँसिन सक्ने कारणले गर्दाखेरि याद गर हामीले ट्रान्जिसन मेटल लिएको यसलाई हामीले ओक्लुडेड हाइड्रोजन भनेको अब याद गर त हाइड्रोजन ग्यासहरू याद गर प्लाटिनममा एड्जर्प्सन हुन्छ भने के भनिन्छ भने सोध्यो भने त्यसलाई पनि हामीले ओक्लुजन भन्छौँ भनेर हामीले बुझ्न पर्यो भनेपछि ट्रान्जिसन इलिमेन्टहरूले नै के गर्दो रहेछ ओक्लुजन प्रोपर्टी एक्जिबिट गर्दो रहेछ बुझ्यो होइन न्यासन बाबाले तरिकाले बुझेको न्यास पुन त त्यही पोइन्टहरू लेखाउन खोज्दैछु हेर त यहाँ भनेर मात्र हुँदैन लेख्यो भने तिमीलाई पनि नोट बनाउन सजिलो हुन्छ होला त्यसरी सिकाउँछु मैले जस्तै लेखेँ मैले यहाँ ट्रान्जिसन मेटल्स लाइक मैले लेखेँ ट्रान्जिसन मेटल्स लाइक के केसमा थाहा छ ओके प्यालाडियम प्लाटिनम निकेल मैले के लेखेँ निकेल कोबाल याद गर इटिसी मैले के लेखेँ एड्जर्ब हाइड्रोजन इज कॉल्ड एन एड्जर्ब हाइड्रोजन
एड्जर्ब हाइड्रोजन हाइड्रोजन इज कॉल्ड एज ओक्लुडेड हाइड्रोजन लेख मैं यहाँ इट्स कॉल्ड एज ओक्लुडेड हाइड्रोजन इज कॉल्ड एज मैं के लेखे ओक्लुडेड हाइड्रोजन लेखे यो कुरा चाहिँ हामीले के गर्न पर्यो याद गर्न पर्यो इट्स कॉल्ड एज मैले के लेखे ओक्लुडेड हाइड्रोजन भने लेखे इट्स कॉल्ड एज मैले के लेखे ओक्लुडेड हाइड्रोजन भने लेखे अब यो कुरा याद गर्न पर्यो हामीले यो कुरा हामीले याद गर्न पर्यो अर्को कुरा म यहाँ सिकाउन खोज्दैछु ट्रान्जिसन मेटल जस्तै प्लाटिनम प्यालाडियम निकेल कोबाल्ट भनेर छ यसले के गर्छ हाइड्रोजनहरू लार्ज स्केलमा एब्जर्ब गर्छ भने त्यसलाई नै हामीले के भन्यो ओक्लुडेड हाइड्रोजन भन्यो बुझ्यौ ओक्लुडेड हाइड्रोजनको मिनिङ बुझ्यौ यदि लार्ज क्वान्टिटी अफ हाइड्रोजनहरू प्लाटिनम याद गर प्लाटिनम प्यालाडियम र निकेलमा के हुन्छ निकेलमा के हुन्छ एड्जर्ब हुन्छ भने त्यसलाई नै हामीले के भनेर छ ओक्लुडेड हाइड्रोजन भनेर छ अब एड्जर्प्सनको मिनिङ त मैले भन्नु पर्दैन होला जस्तै याद गर त एड्जर्प्सनको मिनिङ के हुन्छ भने सपोज मानौँ यो एउटा सोलिड सब्सट्यान्स हो यो एउटा के हो सोलिड सब्सट्यान्स हो यो सोलिड सब्सट्यान्सहरूमा याद र यो सोलिड सब्सट्यान्सहरूमा के हुन्छ थाहा छ यसरी यो सोलिड सब्सट्यान्सको सर्फेसमा यसरी हाइड्रोजनहरू के हुन्छ लार्ज क्वान्टिटीमा एट याद गर त के हुन्छ स्ट्रङली एट्याच हुन्छ भने स्ट्रङली एट्याच हुन्छ भने त्यसलाई हामीले के भन्यो स्ट्रङली एट्याच हुन्छ भने त्यसलाई हामीले के भन्यो एड्जर्प्सन भन्यो एड्जर्प्सनको मिनिङ पनि तिमीहरूले बुझिहाल्नु अब यहाँ मैले एक दुईवटा पोइन्ट त लेख्नै पर्ने हुन्छ तिमीहरूलाई बुझाउनको लागि भए पनि एक दुईवटा पोइन्ट मैले यहाँ लेख्दैछु ध्यान देऊ माई डियर स्टुडेन्ट एक दुईवटा पोइन्ट मैले यहाँ लेख्दैछु है त एक दुईवटा पोइन्ट लेख्दैछु र एक दुईवटा पोइन्ट मैले यहाँ लेख्दैछु र एक दुईवटा पोइन्ट लेख्दैछु यसमा आएर है माई डियर स्टुडेन्ट मैले यहाँ के लेख्दैछु भने यहाँ एक दुईवटा पोइन्टमा ओक्लुडेड हाइड्रोजन भनेर लेखेँ मैले के लेखेँ रियाक्टिभ देन मैले के लेखेँ मलिकुलर हाइड्रोजन ओक्लुडेड हाइड्रोजन जहिले पनि मलिकुलर हाइड्रोजन भन्दा के हुन्छ मोर रियाक्टिभ हुन्छ यो याद गर्नु पर्यो अर्को के याद गर्नु पर्यो भने सबैभन्दा धेरै ओक्लुजन प्रोपर्टी केसमा हुन्छ भनेर हामीलाई एक्जाममा सोध्न सक्छ याद गर त्यो भनेको प्यालाडियममा चाहिँ सबभन्दा धेरै के हुन्छ ओक्लुजन प्रोपर्टी हुन्छ है त मैले के लेखेको छु प्यालाडियममा चाहिँ ओक्लुजन प्रोपर्टी सबैभन्दा धेरै हुन्छ क्या जस्तै अब हेर है त हामीलाई एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ भने नि हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तो हुन्छ क्या द एड्जर्प्सन अफ हाइड्रोजन Platinum
प्लाटिनम इज नन एज, प्लाटिनम इज नन एज, अप्सन ए मा लेखे मैले हाइड्रोजिनेसन, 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 अप्सन बी मा लेखे मैले डिहाइड्रोजिनेसन, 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 अप्सन सी मा लेखे एडिसन, एडिसन, अप्सन डी मा लेखे ओक्लुजन लेखे, अप्सन डी मा लेखे मैले ओक्लुजन भने लेखे, अप्सन डी मा मैले के लेखे ओक्लुजन भने लेखे। एडजर्सन अफ हाइड्रोजन बाई प्लाटिनम भनेको छ, एडजर्सन अफ हाइड्रोजन इन प्लाटिनम इज भनेको छ, सबैभन्दा धेरै याद गर, द एडजर्सन अफ हाइड्रोजन बाई प्लाटिनम भनेको छ, यदि ट्रान्जिसन मेटलमा हाइड्रोजनहरू एडजर्ब हुन्छ भने त्यसलाई त हामीले ओक्लुजन भन्ने होइन र त्यसलाई हामीले के भन्यो ओक्लुजन भन्ने हो। अब याद गर त प्रोपिलेन्ट भनेको फ्युल हो क्या, रकेटमा याद गर प्रोपिलेन्टको रूपमा केसलाई युज गरिन्छ भनेर पनि कहीँ कहिले हामीलाई यदा कदा एकजना क्वेसन सोधिराखेको देखाएको छु मैले। याद गर रकेटमा तिमीलाई थाहा छ प्रोपिलेन्टको रूपमा केसलाई युज गरेको हुन्छ थाहा छ, लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजनलाई युज गरेको हुन्छ है, लिक्विड हाइड्रोजन र केसलाई युज गरेको हुन्छ, लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजनलाई युज गरेको हुन्छ। अब हेर है त हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन सक्छ क्या, जस्तै एक्जाममा कुन लेभलको क्वेसन सोध्न सक्छ भने एक्जाममा याद गरेर यस्तो लेभल क्वेसन सोध्न सक्छ, विच अफ दि फलोइङ, विच अफ दि, विच अफ दि फलोइङ, विच अफ दि फलोइङ, विच अफ दि फलोइङ कुड एक्ट एज, which of the following could act as, which of the following could act as a propellant for propellant, propellant, propellant for rockets, propellant for molecular rockets, option A maa likhe लिक्विड हाइड्रोजन प्लस मैले के लेखेँ लिक्विड नाइट्रोजन, लिक्विड, लिक्विड हाइड्रोजन प्लस, लिक्विड हाइड्रोजन प्लस, लिक्विड हाइड्रोजन प्लस लिक्विड नाइट्रोजन, ऑप्शन बी मा लेखे लिक्विड ऑक्सीजन प्लस, लिक्विड ऑक्सीजन प्लस लिक्विड आर्गन, लिक्विड आर्गन, ऑप्शन सी मा लेखे मैले लिक्विड हाइड्रोजन प्लस लिक्विड ऑक्सीजन, लिक्विड हाइड्रोजन प्लस लिक्विड ऑक्सीजन, लिक्विड ऑक्सीजन, लिक्विड अक्सिजन, अप्सन डी मा लेखे मैले लिक्विड नाइट्रोजन प्लस लिक्विड अक्सिजन भनेर लेखे, लिक्विड नाइट्रोजन प्लस लिक्विड, लिक्विड नाइट्रोजन प्लस लिक्विड अक्सिजन, लिक्विड अक्सिजन। अब हेर त रकेटमा प्रोपिलेन्टको रूपमा केसलाई युज गरिन्छ भने सोध्यो भने यो चाहिँ हाम्रो कुनै उपाय छैन, यो चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो, लिक्विड हाइड्रोजन प्लस के भन त लिक्विड हाइड्रोजन प्लस हाम्रो के हो लिक्विड अक्सिजन। हामीले जहिले पनि याद गरेर अप्सन हेर्दाखेरि मोस्ट एप्रोप्रिएट अप्सनमा मात्रै हामीले के गर्ने एन्सर स्टिक गर्ने है, हामीले जहिले पनि मोस्ट एप्रोप्रिएट अप्सनमा मात्रै हामीले के गर्नुपर्छ एन्सर स्टिक गर्नुपर्छ। यसमा पनि हामी प्लिज कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। ओके अब हेर अर्को कुरा तिमीलाई यहाँ सिकाउन खोज्दैछु प्लिज, अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु र मैले लेखेँ अर्को एउटा क्वेसन फेरि मैले लेखेँ, क्वेसन नै धेरै प्र्याक्टिस गर्ने हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा हामीले के गर्ने हो क्वेसन नै धेरै प्र्याक्टिस गर्ने हो। मैले के लेखेँ नि द ओक्लुजन अफ हाइड्रोजन इन
द ओक्लुजन अफ हामीले जहिले पनि मोस्ट एप्रोप्रिएट अप्सनमा एन्सेस टिक लाउनु पर्छ है. मैले के लेखेँ, हामीले अप्सन हेरेर एन्सेस टिक लाउने हो. मैले के लेखेँ भने द ओक्लुजन अफ हाइड्रोजन in transition metal in transition metal the occlusion of hydrogen in transition metal is due to option a wale ki maile formation of non-stoichiometric hydride. यो नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको के हो, एकचोटि तिमीले सोचिरहेको है. नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको के हो थाहा छ? ल पहिला अप्सन लेख्छु नि, त्यहाँबाट मैले बुझाउँछु है त. Formation of solid solution. Inclusion of gas bubbles. Option D ma likhe maile all of above. Our occlusion of hydrogen in transition metal is due to bhaneko cha. Transition metal ma hydrogen haru occlusion hunuko main reason ke ho bhaneko cha. हेर त सुरुमा के भनेको छ, फर्मेसन अफ नन स्टोइकियोमेट्रिक हाइड्राइड भनेछ. खासमा यो नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको के हो थाहा छ? नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको याद गर, इलेमेन्टल कम्पोजिसन हो क्या. कम्पाउन्डमा भएको इलेमेन्टल कम्पोजिसनहरू यदि के हुँदैन भने त, उनीहरू प्रपर प्रोपोर्सनमा हुँदैन भने त्यसलाई हामीले नन स्टोइकियोमेट्रिक प्रोपोर्सन भन्यो क्या. तिमीलाई मैले के भनेको छु भने नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भनेको के हो भने, याद गर, यदि इलेमेन्टल कम्पोजिसनहरूको प्रोपोर्सन जुन छ नि, इलेमेन्टल कम्पोजिसनको प्रोपोर्सनहरू यदि इन्टिगर्समा रिप्रेजेन्टेसन गर्न सकिँदैन भने त्यसलाई हामीले नन स्टोइकियोमेट्रिक हामीले के भन्यो, नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भन्यो. फर्मेसन अफ सोलिड सोल्युसन पनि हो, नन स्टोइकियोमेट्रिक हाइड्राइड फर्मेसन गराउने कारणले पनि हो, याद गर, सर्फेस कन्डेन्सेसन हुने कारणले गर्दाखेरि पनि हो. हामीले यसमा चाहिँ एन्सर केसमा टिक लाउने हो, अल अफ एबोभमा हामीले एन्सर टिक लाउने हो. तिमीले के बुझ्न पर्यो भने एक्सटेन्ट अफ याद गर ओक्लुजन इन्क्रिजेस विथ द डिक्रिज इन टेम्परेचर हो क्या. याद गर, टेम्परेचर डिक्रिज भयो भने याद गर ओक्लुजनको के हुन्छ भने त, ओक्लुजन के हुन्छ, इन्क्रिज हुन्छ. यो लेखौँ न, बहुत इम्पोर्टेन्ट पोइन्ट भने मैले यहाँ मैले नोट भनेर लेखेँ माई डियर स्टुडेन्ट. मैले यहाँ नोट भनेर लेखेँ. नोटमा मैले यहाँ के लेख्दैछु भने the extent of ओक्लुजन increases with the extent of ओक्लुजन increases in increases in increases याद गर increases with increases with decrease in temperature. यो कुरा चाहिँ हामीले के गर्नु पर्यो, जसरी पनि जुन कुनै हालतमा पनि याद गर्न पर्यो. यो पोइन्ट चाहिँ एकचोटि राम्रोसँग हेर त तिमीहरूले, यो कुरा तिमीले एकचोटि राम्रोसँग हेर प्लिज, राम्रोसँग हेर त, केही कन्फ्युजन भने सोध्न सक्छ प्लिज.
नन स्टोइकियोमेट्रिक एकचोटि बुझाउनु भनेको छ। ओके, यसमा है त फ्युल कम्बसन हुनको लागि अक्सिजनले हेल्प गर्ने भएर पो हामीले अक्सिजनलाई युज गरेर भएको माथि याद गर त, यो पनि लेखाउन त, तिमीलाई कन्फ्युजन भयो जस्तो छ। यो नन स्टोइकियोमेट्रिक कम्पाउन्डको बारेमा थोरै लेखेँ है त मैले। यो नन स्टोइकियोमेट्रिक कम्पाउन्ड जुन छ नि, नन स्टोइकियोमेट्रिक कम्पाउन्ड्स ह्याभ इलेमेन्टल कम्पोजिसन। ह्याज के लेखेँ मैले यहाँ, इलेमेन्टल कम्पोजिसन। इलेमेन्टल के लेखेँ मैले यहाँ, इलेमेन्टल कम्पोजिसन इन व्हिच प्रोपोर्सन क्यान नट बी, इलेमेन्टल प्रोपोर्सन कम्पोजिसन इलेमेन्टलको प्रोपोर्सन भनेको प्रोपोर्सन cannot be represented by integers. Cannot be represented by मैले के लेखेँ, integers भन्ने लेखेँ। यो कुरा हामीले के गर्न पर्यो, याद गर्न पर्यो। अब बुझ्यो बाबु, सोलिडको सोलुसन बनाउन सकिन्छ याद गर। त्यसमा के हुन्छ, जस्तै याद गर त सर्फेस, याद गर सर्फेस कन्डेन्सेसन हुन्छ, त्यही कारणले गर्दाखेरि फर्मेसन अफ नन स्टोइकियोमेट्रिक हाइड्राइट फर्मेसन हुन्छ। हाइड्राइट फर्मेसन हुने कारणले गर्दाखेरि सोलिड सोलुसन हुने कारणले गर्दाखेरि याद गर ग्यासको बबल्सहरू देखिने कारणले गर्दाखेरि त्यसमा के भएको भन त, ट्रान्जिसन मेटलहरूमा ओक्लुजन प्रोपर्टी के भएको, पोसिबल भएको। बुझ्यौ, एकचोटि फेरि एक मिनट लाएर केही फरक पर्दैन र, एक मिनट लाएर केही फरक पर्दैन, हामीले बुझ्ने गरेर पढ्न पर्यो नि त। एक मिनट लाएर केही फरक पर्दैन, अझै बुझेन भने सोध तिमीहरूले। तिमीहरूको रेस्पोन्स हेर्दैछु मैले। ल हेर त, अब एकचोटि मैले के गरेँ आज, के पढाएँ एकचोटि मैले सर, र के गर्दैछु रिपिट गर्दैछु एकचोटि सर, र हेर प्लिज माई डियर स्टुडेन्ट, हाइड्रोजनको बारेमा डिस्कसन गराएको थिएँ। यो हाइड्रोजन जुन छ, हाइड्रोजन भनेको याद गर युनिभर्समा सबैभन्दा धेरै अप्टेन हुने, हेर त हाम्रो इलिमेन्ट के हो भने त हाइड्रोजन हो। इलिमेन्ट याद गर, युनिभर्समा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम के हो भने सोध्यो भने हाइड्रोजन हो। हाइड्रोजन ग्यास भनेको सबैभन्दा लाइटेस्ट इलिमेन्ट पनि हो। यो सनमा सबैभन्दा धेरै पाइने इलिमेन्ट पनि हो। यो हाइड्रोजन ग्यास भनेको याद गर त, हेनरी क्याबेन्डिजले याद गर 1766 के गरेको, डिस्कभर गरेको। त्यो बेलामा यो हाइड्रोजन हामीले के भन्थ्यो, इन्फ्लामेबल एयर भन्थ्यो। अहिले चाहिँ हामीले हाइड्रोजनलाई के भन्छौँ, अहिले चाहिँ हामीले त्यो इन्फ्लामेबल एयरलाई के भन्छौँ, हाइड्रोजन भन्छौँ। याद गर हाइड्रोजनको नाम राख्ने पण्डितको नाम कसले राखेको, लाभोइजरले राखेको हो। याद गर हाइड्रोजनको एटमिक, याद गर हाइड्रोजनको एटमिक मास कति हुन्छ, 1.008 हुन्छ। याद गर यसमा इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति हुन्छ हाइड्रोजनको, 2.1 हुन्छ। त्यो याद गर, अनि याद गर त यसमा यो हामीले हाइड्रोजनलाई के पनि भन्छ थाहा छ, यो हाइड्रोजन हामीले के पनि भन्छ थाहा छ, रग इलिमेन्ट पनि भन्छौँ। हामीले हाइड्रोजनलाई किन रग इलिमेन्ट भनेको, किनभने यसको पोजिसन अझै पनि प्रेडिक्टेबलमा के छ, डिटेबल छ। त्यही कारणले गर्दाखेरि हाइड्रोजन ग्यास भनेको छ, हाइड्रोजन ग्यास विच बन्ड्स याद गर हेर त, हाइड्रोजन ग्यास मैले लेखेको छु विच बन्ड्स इन एयर विथ भनेको छ पेल एल्लो ब्लूमा के हुन्छ, बल्ब छ। यो हाइड्रोजनले इलेक्ट्रोन लुज गर्ने कारणले गर्दाखेरि यसले केसको जस्तो प्रोपर्टी देखाउँछ भने त, यसले अल्काली मेटलको जस्तो प्रोपर्टी देखाउँछ, अल्काली मेटलको जस्तो बिहेभ देखाउँछ, प्रोपर्टी भन्दा पनि बिहेभ देखाउँछ। याद र हाइड्रोजनमा हाइड्रोजनसँग एउटा इलेक्ट्रोन हुन्छ, एउटा प्रोटोन हुन्छ, एउटा पनि न्युट्रोन हुँदैन। याद गर,
अब हाइड्रोजन भनेको याद गर हाइड्रोजन भनेको ग्रिक वर्डबाट आएको हाइड्रो र जिनसबाट हाइड्रो भनेको वाटर याद गर जिनस भनेको प्रड्युसर यो भनेको वाटर प्रड्युसर रहेछ हाइड्रोजनलाई अक्सिजनमा तिमीले बन्ड गर्दाखेरि बर्निङ गर्दाखेरि वाटर मलिकुल निस्किन्छ जसमा डेलएचको भ्यालु नेगेटिभ हुन्छ यो रियाक्सन कस्तो रियाक्सन हो रे एक्जोथर्मिक रियाक्सन हो भनेर तिमीले बुझ्न पर्यो याद गर सनमा सबैभन्दा धेरै पाइने इलिमेन्ट के रहेछ हाइड्रोजन रहेछ हाइड्रोजन भनेको कलरलेस ग्यास हो भनेर तिमीले बुझ्न पर्यो याद हाइड्रोजनलाई बाल्यो भने त्यो पप साउन्ड निकालेर बल्छ भनेर पनि तिमीले याद गर्न पर्यो अब हेर त अल्काली मेटल भनेको यो हो अल्काली मेटललाई प्यालाडियम प्लाटिनम निकेल र कोबाल्टमा लार्ज क्वान्टिटी अफ हाइड्रोजनहरू एड्जर्भ हुने कारणले गर्दा त्यसलाई हामीले ओक्लुडेड हाइड्रोजन भनेको सबैभन्दा धेरै ओक्लुजन प्रोपर्टी केसमा हुन्छ भनेर सोधिने प्यालाडियममा हुन्छ याद गर ओक्लुडेड हाइड्रोजन जहिले पनि के हुन्छ मलिकुलर हाइड्रोजनको कम्पेरिजनमा के हुन्छ मोर रियाक्टिभ हुन्छ यो याद गर माई डियर स्टुडेन्ट अब याद गर त ट्रान्जिसन मेटलमा हाइड्रोजनहरू एड्जर्प्सन हुन्छ भने त्यसलाई के भनिन्छ ओक्लुजन भनिन्छ प्रोपिलेन्ट रकेटमा प्रोपिलेन्टको रूपमा केसलाई युज गरिन्छ लिक्विड हाइड्रोजन र लिक्विड अक्सिजन हामीले के गर्छौँ युज गर्छौँ अब याद गर ओक्लुजन अफ हाइड्रोजन इन ट्रान्जिसन मेटल इज ड्यु टु भनेको छ हाम्रो अल अफ एबो के हो रे एन्सर हो नन स्टोइकियोमेट्रिक कम्पाउन्ड इलिमेन्टल कम्पोजिसन भनेको कुनै पनि कम्पाउन्डहरू भन्दाखेरि त इलिमेन्ट इलिमेन्टहरू मिलेर बनेको हुन्छ नि त हो त्यो इलिमेन्टहरूको कम्पोजिसन चाहिँ इन्टिगर्समा रिप्रेजेन्टेसन गर्न सकिँदैन भने त्यसलाई नन स्टोइकियोमेट्रिक कम्पाउन्ड भन्यो नभए पछि तिमीलाई मैले स्टोइकियोमेट्रिक पढाउँदाखेरि अझै मैले के गरौँ होला यसको बारेमा डिस्कसन गरौँ होला अब हेर न एक्सटेन्ट अफ ओक्लुजन इन्क्रिज विथ डिक्रिज इन टेम्परेचर भनेर छ यो पोइन्ट पनि तिमीलाई एक्जाममा सोध्न सक्छ है र मलाई बताइदियो माई डियर स्टुडेन्ट आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो कतिको बवाल तरिकाले बुझ्यो मलाई फटाफट एकचोटि मेसेज गर त पढ्न मजा आयो कतिको बवाल तरिकाले बुझ्यो मलाई बताइदियो प्लिज इनअर्नी केमिस्ट्री बुझिँदो रहेछ पढाएको बुझेको छौ इनअर्नी केमिस्ट्री बुझ्यौ नि होइन प्रिपरेसन पनि पढाइदिन्छु टेन्सन नलिऊ न हाइड्रोजनको हामीले प्रिपरेसन याद गरेर लेन प्रोसेसबाट गर्छौँ नेचुरल ग्यासबाट गर्छौँ बोस प्रोसेसबाट गर्छौँ हो कि होइन मेटललाई हामीले एसिडसँग रियाक्सन गरेर गर्छौँ लास्ट क्वेसनमा एउटा अप्सन भन्ने हुँदैन हामीले याद गर्दा यो के हुन्छ अल अफ एबो हुन्छ हामीले छुट्याउनै मिल्दैन क्या दसैँभन्दा अगाडि सकिन्छ रन टोरी प्लिज कोर्सहरू ल आजको लेक्चर एन्ड गर्छ है तपाईँ आज बुझेको जस्तो लाग्यो मजाले ओके थ्याङ्क क्लास हेभ अ गुड टाइम स्टे सब बाई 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 टु अल